हेलो गाइस, सबैजनालाई नमस्ते, राम राम। सबै सन्चै हुनुहुन्छ होला। आज चाहिँ म यो भिडियो बनाउनुको मेरो मोटिभ भनेको चाहिँ अहिले भइरहेको यो कन्फ्लिक्ट जो कि गल्फ कन्ट्रीमा भइरहेको छ हैन। हाम्रो देशको कैयौँ युवाहरू है, चेलीहरू त्यहाँ काम गर्दै आइरहेको छ रोजगारीको सिलसिलामा। हामीलाई त्यहाँ जानुपर्ने बाध्यता कसले बनायो? एमाले, माओवादी, काङ्ग्रेस। यदि यिनीहरूले राम्रोसँग देशको विकास गरेको भए मात्र फ्याक्ट्री नेपालमा भएको सबै बन्द गराइदियो हैन, राजा शासन हटाइदियो। राजा हुँदा हाम्रो देशको र्याङ्क 17 नम्बरमा थियो, अहिले 199मा पुगेको छ। देश बनाउन आएको यो लोकतन्त्र हो कि यो जनतालाई बेचेर खाने लोकतन्त्र हो, खै मलाई थाहा भएन। यदि अहिले जो कन्फ्लिक्ट भइरहेको छ गल्फ कन्ट्रीमा 6-7 देशमा, जति पनि अमेरिकाको सैन्य बेसहरू छ त्यसलाई चाहिँ इरानले टार्गेट गरेर उडाइरहेको छ। त्यहाँ यदि कोही पनि नेपालको नागरिकलाई केही भयो भने महाकसम नेपाली काङ्ग्रेस, एमाले, माओवादी यिनीहरूको नि पत्ता साफ अनि नेपालदेखि नै आउट। यिनीहरूलाई सिधै फाँसी हुनुपर्छ। र हाम्रो जनता के भएको अझै पनि मादरचोद त्यही एमाले, त्यही माओवादी, त्यही काङ्ग्रेस भने हिँडे यार, के भन्नु यार। सोच्दा वाक्क भइगयो। योभन्दा त राजा ठिक छ नि। लोकतन्त्र भने मादरचोद देशलाई लुटे के हो यो? अहिले त्यहाँ गल्फ कन्ट्रीमा जाने बाध्यता कसले बनायो? यही पार्टीले बनायो। यही 3टा पार्टी मिलेर देशलाई बेचेर खायो। देशको धरोटी सब स्विस ब्याङ्कमा जम्मा गरेको छ। के हो यो? कहिले बुझ्ने नेपाली जनताले? अझै पनि झन्डा समाते हिँडे पार्टीको उसमा। अब त बुझ, यदि कोही पनि नेपालको मान्छेलाई केही भयो भने त्यहाँ अब अर्को गृहयुद्ध सुरु हुन्छ। अमेरिका र इरानको त भइरह, नेपालभित्रै जति पनि पार्टीमा आबद्ध छन् मान्छे, एमाले, माओवादी, काङ्ग्रेस जसले सपोर्ट गर्छ तिनीहरूसँग अर्को एउटा गृहयुद्ध हुन्छ नेपालमा। त्यो म सुरु गर्छु। देशलाई माया गर्ने नेतालाई भोट दिउँ भन्छु, देशलाई अगाडि बढाउने नेतालाई भोट दिने भन्छु। कसम त्यही एमाले, त्यही माओवादी, त्यही काङ्ग्रेस भने हिँडे देश बनाएर त देखाओ। 35-40 वर्ष भइसक्यो यिनीहरूले देश सम्हाल्न लाएको। 17 नम्बरको र्याङ्कको देशलाई 199मा पुर्याइदियो। अब कति विकास गर्न दिने यिनीहरूलाई? किन बुझ्दैन नेपाली जनताले? अहिले गल्फ कन्ट्रीमा जति पनि हुनुहुन्छ सबैले